हेलो एवरीवन, वेलकम टू माय यूट्यूब चैनल। आज हामी सर्कलसँग रिलेटेड एउटा इम्पोर्टेन्ट क्वेशन सल्भ गर्न गइरहेका छौ र यो क्वेशन प्रीवियस बोर्ड एग्जामहरुमा पनि सोधेको छ क्लास 11 को। सो अब क्वेशनलाई सल्भ गरेर हेरौं है त। प्रूफ दैट सर्कल्स x स्क्वायर प्लस y स्क्वायर प्लस 2ax प्लस c स्क्वायर इक्वल टू 0 एंड x स्क्वायर प्लस y स्क्वायर प्लस 2by प्लस c स्क्वायर इक्वल टू 0 टच ईच अदर इफ 1by a स्क्वायर प्लस 1by b स्क्वायर इक्वल टू 1/c स्क्वायर। हामीलाई दुईटै गिवन सर्कलहरु छ र हामीले एउटा कन्डिसन चाहिँ निकाल्नु पर्ने छ है त। ल त्यसो भए यदि सर्कलहरुले एकआपसमा टच गर्छ भने दुईटा कन्डिसनहरु एराइज हुन्छ। हैन है, बुझ्नु। यदि सर्कलहरुले एकआपसमा टच गरिराको छ भने भने दुईटा कन्डिसनहरु एराइज हुन्छ। पहिलो कन्डिसन हो इफ दे टच एक्सटर्नल्ली, टच इच अदर एक्सटर्नल्ली। त्यसले गरेर सेकेन्ड केस एराइज हुन्छ इफ दे टच इच अदर इन्टर्नल्ली। यसलाई फिगर बनाएर हेरौँ। यिनीहरूले के गरिरहेको छ त, अब एक्सटर्नल्ली आफूलाई टच गरिरहेको छ, एकआपसमा एक्सटर्नल्ली टच गरिरहेको छ। त्यस्तै गरेर अब इन्टर्नल्लीको कुरा गरौँ। यो सर्कलहरूले एकआपसमा इन्टर्नल्ली टच गरिरहेको छ। तपाईँले लेबलिङ गरेर हेरौँ पहिला। यसलाई मैले यसको सेन्टरलाई C1 भनेर भने, यसलाई C2 भनेर भने है त। त्यसो भए यसको रेडियसलाई R1 र अर्को सर्कलको रेडियसलाई R2 भनेर माने। त्यस्तै गरेर अब यसमा पनि लेबलिङ गरौँ। यसलाई मैले C2 भनेर भने र यसलाई R2 भनेर भने। त्यस्तै चाहिँ यो ठुलो सर्कलको सेन्टर कति छ, C1 छ, र हाम्रो ठुलो सर्कलको रेडियसलाई मैले के लेट गरेँ त, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई R2 भनेर लेट गरेँ। हेर्नु है, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई रेडियसलाई R2 भनेर लेट, सरी R1 भनेर लेट गरेँ। त्यसो भए अब यहाँ हेर्नु त, यो केसमा C1देखि C2सम्मको डिस्टेन्स भनेको, C1देखि C2सम्मको डिस्टेन्स भनेको मैले कसरी पाउँछु त, R1लाई र R2लाई जोडेर पाउँछु है त। त्यस्तै गरेर अब यो केसको लागि हेर्नु त, C1देखि C2सम्मको डिस्टेन्स मैले कसरी पाउँछु त, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई, यहाँदेखि यहाँसम्मको डिस्टेन्स घटायो भने के हुन्छ त, अब मेरो यो C1देखि C2को डिस्टेन्स आउने भयो। सो इन्टर्नल्ली टच गरेको बेलामा सेन्टर बिचको डिस्टेन्स कसरी निकाल्न सकिँदो रहेछ त, दुईवटाको रेडियसलाई माइनस गरेर, ठुलोबाट सानो माइनस गरिदिने अनि निकाल्ने। त्यसो भए हेर्नु त, यो दुइटै कन्डिसनहरू के को लागि हो त, सर्कलहरूले एकआपसमा टच गरेको बेलामा हो। सो यो दुइटालाई कम्बाइन गरेर लेख्यो भने के हुन्छ होला त, C1 C2 भनेको R1 प्लस माइनस R2 हुँदो रहेछ। ल यदि सर्कलहरूले एकआपसमा टच गर्छ भने एउटा कन्डिसन के हुँदो रहेछ त, C1 C2 भनेको मतलब सेन्टरहरूको डिस्टेन्स भनेको केसँग बराबर हुँदो रहेछ त, R1 प्लस माइनस R2सँग। तर मलाई यो कन्डिसन निकाल भनेर त भनेको छैन, भनेपछि हामीले अझै यसलाई पनि फर्दर सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हामीलाई के चाहिन्छ, हाम्रो यो सर्कलहरूको सेन्टर चाहिन्छ अनि रेडियस चाहिन्छ। त्यसो भए अब सेन्टर र रेडियस निकालेर हेरौँ कसरी निकाल्न सकिन्छ। यदि मसँग सर्कल x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टू 0 फर्मको छ भने मेरो सेन्टर के हुन्छ, हेर्नु त, माइनस सीकामा माइनस एफ हुन्छ भनेर पढेको छौँ। त्यस्तै गरी यसको रेडियस कति हुन्छ अरे, आर भनेको जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुन्छ। ल त्यसो भए अब फर्स्ट सर्कललाई हेरौँ, यसको सेन्टर कति हुन्छ होला त, कम्पेयर गरेर हेर्नु। यसको सेन्टर हुन्छ माइनस एकमा 0। त्यस्तै गरेर सेन्टरलाई मैले C1 भनेर भने र अर्को सर्कल C2 र यसको सेन्टर कति हुन्छ त, C2को 0, -b हुनु। अब हजुरहरू कन्फ्युज हुनुहुन्छ भने अब कम्पेयर गरेर हेरौँ, एक्स स्क्वायर प्लस वाई स्क्वायर छँदैछ प्लस 2gx प्लस, हेर्नु त अब यहाँ वाईको टर्म छैन भनेपछि एफ पनि छैन। सो यो प्लस सी, अब कम्पेयर गरेर हेर्दा के भेटियो त, जीको ठाउँमा ए रहेछ अहिले,
सो हाम्रो सेन्टर के हो त माइनस जी कमा माइनस एफ हो सो माइनस जी को ठाउँमा ए छ सो कमा अब एफ को टर्म नै छैन भनेपछि यो जीरो हुनु पर्यो त्यस्तै गरेर सी2 लाई पनि हेर्नु भयो भने अब यहाँ के छैन त जी वाला टर्म छैन भने पनि जी कति हुनु पर्यो त जीरो हुनु पर्यो जीरो हुनु पर्यो त्यस्तै गरेर अब हाम्रो एफ कति हुनु पर्यो बी सो माइनस बी भयो त्यसो भए रेडियस पनि निकालेर हेरौँ नि त आर वान हेर्नु कति हुनु पर्यो त आर वान भनेको यसको जी कति छ ए छ हेर्नु है ए छ सो ए स्क्वायर प्लस एफको ठाउँमा जिरो छ जिरो स्क्वायर माइनस अब हेर्नु त सीसँग कम्पेयर गर्दा मैले के भेटाइरहेको छु त यहाँ सी स्क्वायर भनेर भेटाइरहेको छु सो आर वानलाई सिम्प्लिफाई गर्दा मैले कति भेटेँ त ए स्क्वायर प्लस सरी ए स्क्वायर माइनस सी स्क्वायर भेट त्यस्तै गरेर आटु निकालौँ है त आटु भनेको कति हुने भयो त जिरो स्क्वायर प्लस बी स्क्वायर माइनस अब त्यसको पनि हेर्दा कम्पेयर गर्नुभयो भने सीको ठाउँमा सी स्क्वायर नै छ सो यो पनि माइनस थ्री स्क्वायर हुनु पऱ्यो सो यो कति आयो त बी स्क्वायर माइनस सी स्क्वायर आयो ल मसँग अब सेन्टर पनि आयो र रेडियस पनि आयो अब हेरौँ त यहाँ सेन्टरहरूलाई पनि लेखेर हेरौँ यो माइनस एकमा जिरो भयो त्यस्तै गरेर यो कति भयो त माइनस सरी यो चाहिँ जिरोकमा माइनस बी भयो ल भेल्युहरू आइरहेको छ त्यसो भए हेर्नु है त अब सी वानदेखि सी टूकोसम्मको डिस्टेन्स त हामीले अब के गर्न सकिन्छ यदि हामीसँग पोइन्टहरू छ भने त डिस्टेन्स फर्मुला लगाएर पनि निकाल्न सकिन्छ सो अब सी वानदेखि सी टूसम्मको डिस्टेन्स इक्वल टु हामीले के छ त गिभन कन्डिसनमा आर वान भनेको आर वान प्लस आर टू हुन्छ सी वान सी टू भनेको के हुँदो रहेछ त आर वान प्लस माइनस आर टू हुन्छ सो हेर्नु है त अब डिस्टेन्स फर्मुला युज गरौँ सी वानदेखि सी टू सी टूसम्म कति डिस्टेन्स छ भनेर निकाल्नको लागि सो यो कति भयो त माइनस ए माइनस जिरोको होल स्क्वायर प्लस जिरो प्लस बीको होल स्क्वायर अब के भयो त सी वानदेखि दुइटाको सेन्टरको बिचको डिस्टेन्स आयो इक्वल टु अब हामीसँग आर वान कति छ अन्डर रुट ए स्क्वायर माइनस सी स्क्वायर छ त्यस्तै गरेर प्लस माइनस अन्डर रुट हेर्नु त अब आर टू भनेको कति आइरहेको छ बी स्क्वायर माइनस सी स्क्वायर आइरहेको छ ल सो भाइ दुइटै साइडतिर स्क्वायर गरेर हेरौँ न त है ओ के हुन्छ त दुइटै साइडतिर स्क्वायर गऱ्यो भने माइनस एको होल स्क्वायर भनेको यो ए स्क्वायर प्लस बी स्क्वायर छ यहाँ र दुइटै साइडतिर स्क्वायरिङ गऱ्यो भने यो के हुने भयो त अब ए स्क्वायर प्लस बी स्क्वायर मात्रै रहने भयो इक्वल टु अब यो ए प्लस माइनस बीको होल स्क्वायर छ सो यो के हुने भयो त पहिला ए स्क्वायर लेख्नु पऱ्यो यो ए स्क्वायर भयो प्लस माइनस टु इन्टु ए इन्टु बी प्लस बी स्क्वायर हुनु पऱ्यो भनेपछि बी स्क्वायर गर्दा बी स्क्वायर माइनस सी स्क्वायर अन्डर रुट क्यान्सल आउट हुने भयो स्क्वायरले गर्दाखेरि अब यहाँसम्म हामीले सल्भ गर्यो ल अब यहाँ हेर्नु है त यो ए स्क्वायर क्यान्सल आउट भयो त्यस्तै गरी यो बी स्क्वायर र यो बी स्क्वायर पनि क्यान्सल आउट भयो अब यहाँ के बाँकी रहेछ हेर्नु त एउटा माइनस सी स्क्वायर अनि यो माइनस सी स्क्वायर छ त्यसो मैले यसलाई के गरेँ त अब लेफ्ट साइडतिर पठाएँ है त यतातिर लिएर आइदिन्छु त्यसो माइनस सी स्क्वायर र माइनस सी स्क्वायर गर्दा कति हुने भयो त माइनस टू सी स्क्वायर हुने भयो सो लेफ्ट साइडतिर आयो भने टू सी स्क्वायर भएर आउने भयो इक्वल टु प्लस माइनस अब बाँकी रहेको भनेको त यो टर्म मात्रै हो इक्वल टु टू अन्डर रुट अब हेर्नु है त अब यो के हुने भयो त दुइटैसँग अन्डर रुट छ भने यसलाई अब एउटै अन्डर रुटभित्र पनि लेख्न पाएँ मैले ए स्क्वायर माइनस सी स्क्वायर अनि यो चाहिँ बी स्क्वायर माइनस सी स्क्वायर हुने ल त्यसो भए फेरि यो मल्टिप्लाईको टर्ममा छ यो दुइटा क्यान्सल आउट गरिदिउँ सी स्क्वायर इक्वल टु प्लस माइनस अन्डर रुट ए स्क्वायर माइनस सी स्क्वायर अनि यो चाहिँ बी स्क्वायर माइनस सी स्क्वायर भयो फेरि अब के गरौँ दुइटै साइडतिर स्क्वायर गऱ्यो भने के हुन्छ त यो सीको पावर फोर हुन्छ यो प्लस माइनस हटेर प्लस मात्रै बाँकी रहन्छ अनि अब यहाँ के रहने भयो त ए स्क्वायर माइनस सी स्क्वायर बी स्क्वायर माइनस सी स्क्वायर हुने भयो ल अब सिम्प्लिफाई गरेर हेरौँ ए स्क्वायरले बी स्क्वायरलाई मल्टिप्लाई गर्दा ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर सी स्क्वायर माइनस बी स्क्वायर सी स्क्वायर प्लस सीको पावर फोर भयो फेरि हेर्नु है त यहाँ पनि सीको पावर फोर छ यहाँ पनि सीको पावर फोर छ दुइटा क्यान्सल आउट हुने भयो त्यस्तै गरेर यहाँ दुइटा माइनसको टर्म्सहरू छ सो लेफ्ट साइडतिर लिएर आइदिउँ त्यसो यो कति हुने भयो त ए स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर इक्वल टु ए स्क्वायर बी स्क्वायर हुनु भयो अब सब अब दुइटै साइडतिर हामीले के गरौँ त ए स्क्वायर बी स्क्वायर सी स्क्वायरले डिभाइड गऱ्यौँ भने यो ए स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर डिभाइड बाई यो ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर इक्वल टु ए स्क्वायर बी स्क्वायर डिभाइड बाई स्क्वायर बी स्क्वायर सी स्क्वायर
अब हेर है तो ए स्क्वायर सी स्क्वायर डिवाइड बाई ए स्क्वायर बी स्क्वायर सी स्क्वायर भो प्लस बी स्क्वायर सी स्क्वायर डिवाइड बाई ए स्क्वायर बी स्क्वायर सी स्क्वायर भक्वल टू अब हेन तो ए स्क्वायर बी स्क्वायर यहाँ पर ए स्क्वायर बी स्क्वायर ये इंटू को फर्म में यह दुईटा कैंसिल आउट होने भाई अब माथि कति बाकी रहे तो वन वन तलपटी डिनोमिनेटर में सी स्क्वायर बाकी सब वन बाई सी स्क्वायर होने पे तस्ते गए यहाँ ए स्क्वायर सी स्क्वायर कैंसिल आउट कर दिए तलपटी कति बाकी बी स्क्वायर सो यह वन बाई बी स्क्वायर भयो फिर प्लस बी स्क्वायर सी स्क्वायर कैंसिल आउट गए तल वन सरी वन बाई अब कति बच्चे पे तो ए स्क्वायर होने पे इक्वल टू वन बाई सी स्क्वायर भाई थोड़े पोजिशन चेंज कर हर वन बाई बी स्क्वायर इक्वल टू वन बाई सी स्क्वायर रही प्रूफ कर पर्ने कुछ यही नहीं।